एज अ ओभरअल हेर्ने भने होइन अब फर्स्ट इनिङ हेर्ने भने बलरहरूले राम्रो गर्नुभयो होइन एज अ फिल्डिङ साइड पनि राम्रो नै भयो अब 230 अब टोटल यो विकेन्डमा यो ग्राउन्डमा इजी नै थियो होइन अब त्यस्तो एज अ ब्याटिङमा चाहिँ हामीलाई सजिलो भयो सुरुमा राम्रो स्टार्ट भएर सजिलो भयो एज अ इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने खुसी लागिरहेको छ टिमले जितेर चाहिँ खुसी लागिरहेको छ इन्डिभिजुअल पर्फर्मेन्स भन्दा पनि होइन पछि रोहितको इनिङ विनोद दाईको इनिङहरूले चाहिँ टिम राम्रो अब गर्दाखेरि खुसी लाग्छ अब टुर्नामेन्टको फर्स्ट म्याच हो होइन पोजिटिभ साइन्स होइन फर्स्ट म्याच विन गर्दा जाने खुसी नै लाग्छ अब भोलि ओमानसँग अलिकति स्ट्रङ टिम छ होइन त्यसको लागि प्रिपरेसन चल्छ अब पिएनजीसँग दुइटा खेल्दाखेरि अब जसरी म खेलिरहेको थिएँ अब त्यो चाहिँ अब म आफैले सोचिरहेको थिएँ म आफैले एनालाइज गरिरहेको थिएँ होइन म कसरी खेल्छु T20 र वान डे कसरी खेल्छु भनेर होइन अब युएसएसँगको प्लानमा चाहिँ म छुट्टी प्लानमा आइरहेको थिएँ अगाडि थोरै एग्रेसिभ खेल्छु पछि चाहिँ स्लो खेल्ला भनेर एग्रेसिभ आइरहेको थिएँ अनि त्यो चाहिँ फाइदा भयो मलाई पनि मेरो लागि 230 चेस गर्दैछौँ त्यस रस पनि गर्नु पर्थेन हामीलाई होइन अब आसिफले मेरो प्लान त्यही थियो कि हामी राम्रो स्टार्ट दिउँ होइन अब हामीले सुरुमा अब 5-6 ओभर स्विङ हुन्छ त्यसलाई खेल्यो भने पछाडि ब्याट्सम्यान चाहिँ सजिलो हुन्छ भने हाम्रो प्लान थियो होइन त्यही अनुसारले गर्थ्यौँ अनि राम्रो पनि भयो अब आफूलाई भन्दा पनि टिमलाई चाहिँ अब राम्रो पोजिटिभ छन् केटा सबै अब राम्रो नै गर्दैछ आज बलिङ हेऱ्यो भने आज ब्याटिङ फिल्डिङ हेऱ्यो राम्रो गर्दैछन् होइन अब यो टुर्नामेन्ट राम्रो स्टार्ट भएको छ होइन अब भोलि पनि राम्रो गर्ने भनेको छ नट आउट आएर जिताएको धेरै सन्तुष्ट हुन्थ्यो होइन अब म आउट भएर अलिकति टिममा अलिकति प्रेसर कस्तो भएको थियो होइन अब पछि अब रोहितले राम्रो खेल्दा खुसी नै छु अब सेन्चुरी मिस भन्दा पनि टिमले जित्यो खुसी नै छु खुसी नै छु आफ्नो पर्फर्मेन्सले तर अझै इम्प्रुभ गर्न सकिन्थ्यो किनभने अब सुरुमा अलिक स्लो भयो होइन त्यसले गर्दा त्यो अलिक चाहिँ कन्ट्रिब्युट रोटेट गर्न सकेको भए चाहिँ गेम चाँडै सकिन्थ्यो होला ट्राई गरेर चाहिँ सुरुमै स्ट्राइक रोटेट हो भनेर तर त्यस्तो भइरहेको छैन कि आज अनि त्यसपछि चाहिँ त्यही अब अलिक प्रेसर पनि फिल भइरहेको थियो त्यति बेला चाहिँ अनि त्यही अब म्यासेजहरू आइरहेको थियो कि अब अलिकति होल्ड गर्ने आफूले अनि होल्ड गरेर फिनिस गर्ने गेम पुरै अब विकेट नफाले त्यहाँ त्यही हो सुरुमा चाहिँ अलिकति मैले चाहिँ पर्सनली चाहिँ अलिक स्ट्रगल गरेँ सुरुमा चाहिँ सो त्यसले गर्दा चाहिँ टिमको एफर्ट सबैजनाले कन्ट्रिब्युट गर्नु होइन त्यो एकदम राम्रो पक्ष हो जस्तो लाग्छ त्यो बलिङ होस् ब्याटिङ होस् होइन सबैजनाले चाहिँ राम्रो कन्ट्रिब्युट गर्यो अझ खास गरेर ब्याटिङमा कुशल रोहित र विनोद जसरी फिनिसिङ गर्यो आई थिङ्क त्यो एकदमै राम्रो थियो होइन अब ब्याटिङ विकेट हेर्ने हो भनेदेखि राम्रो छ होइन तर आउटफिल्ड र अलि सिङ्गल्सहरू लिन अलिक गाह्रो छ किन आउटफिल्ड एकदम हेभी छ होइन सिङ्गल डबल लिन एकदमै गाह्रो भइरहेको छ होइन अब त्यो यसरी बल धेरै भागिरहेको छ होइन सो त्यो गर्दाखेरि चाहिँ भनौँ न मेबी त्यो अरू प्रेसर्सहरू चाहिँ सिङ्गल्सले गर्दाखेरि चाहिँ पर्या हुनसक्छ होइन र जसरी त्यो 100 उहाँले हाल्नुभयो होइन राम्रो ब्याटिङ गर्नुभयो होइन त्यो बाहेक पनि बलर्सहरूबाट सेटिस्फाई छौँ अलिकति अझ कममा प्याक गर्न सकिन्थ्यो होला होइन बिलो 210 पनि लैजान सक्थ्यो होला अथवा 200 पनि कम हुनसक्थ्यो होला होइन तर पनि अब यो लेभलमा होइन अब 220-230 यो लेभल भइरहेको छ होइन त्यसको लागि चाहिँ रेडी हुनुपर्छ जस्तो लाग्छ त्यहाँखेरि अब हाम्रो तर्फबाट हेर्ने भने हाम्रोमा पनि त इन्जुरी हाम्रोमा पनि अरू कुराहरू भइरहेको छ होइन आई थिङ्क त्यो कन्ट्रोल नहुने पार्टको बारेमा भन्दा पनि जो खेलिरहेछ होइन उसले राम्रो गर्नुपर्ने हो होइन त्यो गर्दाखेरि चाहिँ हामीले आज राम्रो खेल्यौँ भन्नुपर्छ होइन समग्रमा होइन त्यो बलिङ होस् चाहे ब्याटिङ होस् होइन अलराउन्ड चाहिँ मेबी हामीले चाहिँ उनीहरूभन्दा अझ बेटर गऱ्यौँ अब उनीहरूकै कन्डिसनमै खेलिरहेछौँ होइन उनीहरू अब यो कन्डिसनमै खेल्दा खेल्दा अब भनौँ न पोख्त भइसकेको छ होइन हाम्रो लागि एकदमै टफ च्यालेन्ज पनि हुन्छ होइन अब उनीहरूको टिम पनि ब्यालेन्स छ राम्रो छ होइन त्यो चाहे ब्याटिङ होस् होइन बलिङ होस् होइन बलिङमा पनि अब मिडियम पेस स्पिन एट्याक पनि राम्रै छ होइन सो हाम्रो लागि चाहिँ च्यालेन्जिङ हुन्छ होइन तर पनि अब हामीले यही अब आजकोबाट अझ इम्प्रुभ अझ गर्न सक्ने हो भनेदेखि चाहिँ आई थिङ्क हामीले हराउन सक्छौँ